गाइस हामी यति बेला चाहिँ नुवाकोटमा आइपिया छम यहाँ नुवाकोटमा बाटोमा जादै गर्दा खेरि चाहिँ हामीले चाहिँ यहाँ ड्रैगन फ्रूट को चाहिँ फार्म देख्यौ सो ड्रैगन फ्रूट को फार्म देखेको भएको भएर चाहिँ हामी ड्रैगन फ्रूट तिर चाहिँ गइराको छम किनभने ड्रैगन फ्रूट चाहिँ एकदमै अत्यधिक अहिले चाहिँ नेपालमा चाहिँ यसको चाहिँ यति धेरै डेभलप भएको छ नि मान्छेहरुले चाहिँ लाउने हैन प्रोडक्शन धेरै नै भएको छ र जति मार्केट कभरेज गर्नु पनि मार्केट कभरेज नै भएको छैन हैन यो ड्रैगन फ्रूट हो ड्रैगन फ्रूट मा चाहिँ छौ हामी यति बेला म चाहिँ यो दृश्य कैद गरिरहेको छु गाइस एउटा नौलो दृश्य पनि हो यो ड्रैगन फ्रूट को चाहिँ हेर्दाखेरि चाहिँ यसको चाहिँ सर्दर एउटा बुटालाई चाहिँ सानो बुटा हुन्छ हैन यसको अब हेरी हेरी हुन्छ 2200 2500 पनि भन्छ के बुटाहरुलाई चाहिँ सानो सानो बुटाहरु हुन्छ के यत्रो यत्रो बुटाहरु चाहिँ हुन्छ यत्रो यत्रो बुटाहरु हुन्छ यो यो नयाँ बनिराको छ यस्तो राम्रो हैन यो धेरै ठाउँमा चाहिँ अहिले चाहिँ बेसिकली चाहिँ नुवाकोट चाहिँ एकदमै ड्रैगन फ्रूट को लागि स्ट्रबेरीहरु को लागि चाहिँ एकदमै प्रसिद्ध ठाउँ पनि रहेको छ कि यस्तो राम्रो यो यो चाहिँ धेरै लगभग 2-3 रोपनीमा चाहिँ यो रोपेको छ रोपाइ अहिले चाहिँ फलेको छैन यो ड्रैगन फ्रूट चाहिँ यो माथि माथि फल्छ जहाँ यो टायरहरु छ टायरहरु भएको ठाउँमा चाहिँ यो ड्रैगन फ्रूट चाहिँ फल्छ नुवाकोटमा आउँदा खेरि चाहिँ नुवाकोटको दृश्य हामी यो कैद गरिरहेका छौ हैन आउँदा खेरि चाहिँ यसको चाहिँ काँडा एकदमै काँडा पनि हुन्छ कि घोप्ने खालको काँडा हुन्छ तल पनि रहेछ तर चाहिँ प्लानहरु बनिरहेको छ यो यो चाहिँ एकदमै बेस यसको चाहिँ मैले पनि यो यो अलिकति एनालाइसिस गरेथे हैन अलिकति रिसर्च पनि गरेथे यसको 7 मिटर बाइ 7 मिटर को चाहिँ यसको डिस्टेंस बनाइराको हुन्छ यो डिस्टेंस मा चाहिँ बनाउँदा खेरि चाहिँ बेस हुन्छ भन्ने चाहिँ भन्छन् 7 मिटर लेंथ एन्ड 7 मिटर चाहिँ वाइड चाहिँ बनाएको हुन्छ हैन गाइस फेरि पनि अरु अरु क्लिपहरु चाहिँ हामी देखाउँदै गर्छौं यति बेला चाहिँ ओहो अब चाहिँ फूलहरु चाहिँ यहाँ फुली सकेको रहेछ ड्रैगन फ्रूट चाहिँ यो ड्रैगन फ्रूट को फूल हो यो चाहिँ ड्रैगन फ्रूट को फूल चाहिँ यति बेला यो फुलेको छ अब भित्र चाहिँ यसको दानाहरु लाग्छ यहाँ यहाँ एनिर चाहिँ यो दानाहरु चाहिँ लागिराको छ यहाँ पनि छ यो दानाहरु चाहिँ अब चाहिँ फलेको रहेछ धेरै अत्यधिक रूपमा चाहिँ फलिराको रहेछ र यहाँनिर चाहिँ यो प्लास्टिकहरु चाहिँ लागेको छ किनभने यहाँनिर चाहिँ यो दानाहरु लागेको छ नि त यो दानाहरु हो दानाहरु लागेको भएको भएर चाहिँ प्लास्टिक राखेको छ किराहरुले खाने अनि प्रब्लम धेरै हुने भएको भएर चाहिँ प्लास्टिकले चाहिँ बेरेर चाहिँ राख्ने गर्छन् अनि फूलहरु फुलिराको हुन्छ र यो दाना चाहिँ एकदमै रातो हुँदै हुँदै आउँछ के दाना चाहिँ त्यो प्लास्टिकले बेरेको दाना चाहिँ है यति बेला हामी नुवाकोटको जलपा देवी मन्दिरमा चाहिँ दर्शन गरिरहेका छौँ यो चाहिँ जलपा देवी मन्दिर हो गाइस हामी चाहिँ यति बेला जलपा देवीमा छौँ यो चाहिँ जलपा देवी मन्दिर देवीको मन्दिर हो यतापट्टि चाहिँ बगर छ नुहाउने बगर बगर छ यो चाहिँ नुहाउने बगर रहेछ यतापट्टि चाहिँ सर बगर हो जलपा देवी मन्दिर जलपा देवी मन्दिरमा यो चाहिँ त्रिशुली नदी हो यति बेला हामी त्रिशुली नदीमा छौँ यो चाहिँ त्रिशुली नदीको चाहिँ नदीको बहाव पानीको बहाव तलसम्मै छ यो चाहिँ बगर बगर एरिया यहाँ चाहिँ हामी यो चाहिँ नुवाकोट जिल्ला जाने बाटोमै है नुवाकोट जाने बाटोमै हो हामी यता छौँ पानी मजाले बगिरहेको छ यो चाहिँ त्रिशुली नदीको पानी चाहिँ बहाव गरी चाहिँ एकदमै बगिरहेको छ पानी चाहिँ यो झलको एकदमै सुन्दरमय दृश्य रहेको छ यतापट्टि मेरो साथी छ उदय साथी एकदमै फोटो खिच्नलाई तयार भइरहेको छ उसको फोटो खिच्ने भनेर बसिरहेको छ मजाले नुहाइयो एकदमै फ्रेस पनि भइयो बाटोमा एकदमै धुलै धुलो थियो धुलाम्मे बाटो थियो भनिन्छ नि जब मान्छेलाई त्यो परिस्थितिले एउटा चाहिँ यस्तो बलियो बनाउँछ भन्छन् होइन त्यो परिस्थिति चाहिँ कति बेला आउँछ थाहा नै हुँदैन रहेछ कि जब मान्छेमा चाहिँ त्यो कुराहरू चाहिँ खेल्दै आउँछ मान्छेलाई माया पनि पस्दैन रहेछ
कहिले के हुन्छ नि हैन कहिले के नराम्रो कुराहरु पनि घटिराको हुन्छ राम्रो कुराहरु पनि घटिराको हुन्छ त्यो कुरालाई चाहिँ कसरी आफूले चाहिँ लिने र त्यो कुरालाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ कम्युनिकेट गर्ने कसरी अन्डरस्ट्यान्डिङ गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्नु पर्छ जस्तो मलाई लाग्छ के किनभने कतिपय मान्छेहरु चाहिँ धेरै नै तपाईको चाहिँ एकदमै सुख शान्ति हैन खोजिराको हुन्छ तर उसलाई चाहिँ अलिकति पनि दुख आउँदा खेरि चाहिँ त उसको मन के हुँदा खेरि पनि मान्छेले चाहिँ एउटा चाहिँ एकाग्रताबाट चाहिँ हटिराको हुन्छ र कसैबाट चाहिँ उ चाहिँ अलग गिन खोज्छ भने सधैँभरि चाहिँ त्यस्तो गर्नु उचित चाहिँ होइन कतिपय कुराहरु चाहिँ हामीले बुझ्नु पर्छ एउटा मात्र कुरा हाम्रो लाइफमा चाहिँ भइराको छ भने त्यो कुराहरुले गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र सधैँभरि सकारात्मक सोच गरौँ हैन नकारात्मकलाई केन्द्रित भन्दा नि एउटा चाहिँ हामीले चाहिँ गरिराको कुरा पर्छ र लानु पनि पर्छ हामी 10 वटा कुरा नकारात्मक गरिराछौं भने हामी दुईटा कुरा सकारात्मक गरौँ न त्यो कुराले गर्दाखेरि पनि हामीलाई चाहिँ अझ प्लस पोइन्ट गरिराको हुन्छ र त्यो कुराले हामीलाई चाहिँ अगाडि बढाउने एउटा चाहिँ आफैमा प्रेरणा बनाइराको हुन्छ त्यसैले गर्दाखेरि चाहिँ भरेस नखानु पर्दैन रहेछ जिन्दगीमा धेरै कुराहरू सिकाउने सिक्ने एउटा चाहिँ वातावरण बन्दो रहेछ आफै र कसैको लागि मरिहत्ते गरेर पनि त्यो मरिहत्ते गरेर फर्किँदैन रहेछ किनभने मान्छे यहाँ धेरै नै स्वार्थी र त्यो स्वार्थपनमा चाहिँ धेरै जुटिरहेको हुन्छन् मान्छेले चाहिँ कुन हिसाबले चाहिँ कोसँग चाहिँ के गरिरहेको छ भन्ने कुरा नबुझेर एउटा चाहिँ कसैको अधीनमा बसेर एउटा चाहिँ हुन्छ नि बाहिर कुरालाई चाहिँ देखावटी रूपले चाहिँ समग्र रूपले म राम्रो छु मैले राम्रो गर्नुपर्छ भन्ने सबैमा जनचेतना चाहिँ हुन्छ सबैले चाहिँ एउटा चाहिँ चेतना गरेर चाहिँ हिँडिरहेको हुन्छ तर त्यो कुराले हामीलाई चाहिँ के गरिरहेको छ भन्ने कुरा हामी जबसम्म बुझ्दैनौँ तबसम्म चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ प्रब्लम हुन्छ र हामी प्रब्लम भन्दा नि त्यो प्रब्लमको सल्युसन कसरी गर्ने कहाँबाट गर्ने भन्ने कुरा चाहिँ वी नो कि हामीलाई चाहिँ त्यो हुनुपर्छ र नेसेसरी पनि छ एउटा कामहरू हुँदैन भन्दैमा त्यो कुराहरू चाहिँ हामीले चाहिँ पछाडि हटिराख्ने पनि हुँदैन नि त होइन कतिपय कुराहरू चाहिँ हामीले गरिराख्नु पर्ने हुन्छ कतिपय कुराहरू चाहिँ हामीले चाहिँ नगरेर पनि हामी अनसक्सेस भएर फेरि पनि चाहिँ रिजोइन गरेर त्यसलाई चाहिँ त्यो कुरालाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने एउटा चाहिँ उत्साहित भएर चाहिँ अगाडि बढ्ने पर्ने हुन्छ जस्तो मलाई लाग्छ किनभने समग्र रूपले चाहिँ हामी समष्टिगत ढङ्गले चाहिँ अगाडि बढाइरहेको हुन्छ एक्लै जीवन जिउनुमा र धेरैको अगाडि हामीले बसेर जीवन जिउनुमा धेरै फरक छ एक्लै जीवन जिएर हिँड्नु र सबैसँग चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यो वातावरण सिर्जना गराएर जिउनुमा धेरै फरक छ हजुर हामी अरूलाई मात्र अरूको पीडालाई अरूको दर्द अरूको समस्यालाई नबुझेर आफ्नो मात्र समस्यालाई बुझ्ने आफ्नो मात्र समस्यालाई हेर्ने आफ्नो मात्र समस्यालाई केलाउने हो भनेदेखि संसार विचित्र छ संसारमा धेरै कुराहरू गर्न सकिँदैन त्यो कुरालाई चाहिँ हामी पनि बुझ्छौँ बुझाउँछौँ पनि र कतिपय कुरा कस्तो हुन्छ भने मनलाई छिया छिया बनाउन कुनै खुकुरीले काट्नु पर्दैन रहेछ कसैका वचनहरू कसैले चाहिँ दिएको साथलाई चाहिँ हामीले चाहिँ समर्पित गरेर त्यसको एकदमै त्यो प्रति चाहिँ लगाव भएर एउटा चाहिँ निस्वार्थ भावले चाहिँ अगाडि बढेर हामीले चाहिँ त्योसँग सम्बन्ध राखिराख्दा पनि त्यो सम्बन्ध कहिलेकाहीँ झुक्दो रहेछ त्यो सम्बन्ध कहिलेकाहीँ मरिदो रहेछ र त्यो मर्दैमा मान्छेले हार खाएर हिँड्नु पनि हुँदैन रहेछ त्यो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ थ्याङ्क यू